योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले इस्यु अफ सेयर फर क्यास अन्तर्गत रहेको इन्स्टलमेन्ट बेसिससँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू इन्स्टलमेन्ट बेसिससँगै जोडिएको र टु थाउजन्ड सेभेन्टी टू सेट इ क्वेसन नम्बर नाइनमा सोधिएको अर्को न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त क्वेसनले के भनेको छ म एकचोटि पढेर सुनाउँदैछु कम्पनी इस्युड फाइभ थाउजन्ड सेयर अफ रुविज हन्ड्रेड इज पिएबल एज अन्डर भनेर भन्दैछ है त भन्नुको मतलब जब कम्पनी चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर पर्छ उक्त पैसा सङ्कलन गर्नको लागि कम्पनीहरूले सेयर इस्यु गर्छन् भनेर त हामीहरूले अगाडि नै बुझिसकेको छ यहाँ पाँच हजारवटा सेयर इस्यु गर्ने रहेछ र हरेक सेयरको पार भेल्यु सय हो सय रुपियाँ गोटाकै दरले इस्यु गर्ने रहेछ अब यो सय रुपियाँ पैसा कम्पनीले एकैचोटि माग्दैन एप्लिकेसनमा तिस रुपियाँ गोटाको दरले मागो एलोटमेन्टमा पचासका दरले मागो र फर्स्ट एन्ड फाइनल कलमा बिसका दरले मागो भनेर यसरी दिएको छ है त पचास तिसले अस्सी र बिसले जम्मा सय रुपियाँ मागो सय रुपियाँमा इस्यु गरेको एकैचोटि नमागेर जम्मा तिनवटा इन्स्टलमेन्ट गरेर तिनवटा किस्तामा पैसा मागेको रहेछ अब कम्पनीले त नोटिस जारी गर्छ लु मैले सेयर इस्यु गरेको छ ज जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको तिस रुपियाँ गोटाका दरले ब्याङ्क खातामा पैसा हालिदिनु एप्लिकेसन फर्म भर्नु भनेर नोटिस जारी गरेको हुन्छ र सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले एप्लिकेसनको तिस रुपियाँको टाका दरले ब्याङ्कमा पैसा हालिदिन्छन् र हाल्दै जाँदाखेरि एप्लिकेसन वे रिसिभ दस हजार सेयर भनेको छ दस हजार सेयरको एप्लिकेसन रिसिभ भन्नुको मतलब दस हजारवटा सेयर किन्ने भनेर कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिएका रहेछन् तर कम्पनीले दसैँ हजारवटा सेयर दिन सक्दैन उसले जति सेयर इस्यु गरेको हो त्यही सेयर मात्रै उसले सक्छ त्यही भएर अब दस हजारवटा सेयर किन्ने भनेर ब्याङ्कमा पैसा हालिदिए अब यसलाई कसरी मिलाउने त कसरी एलोट गर्ने त भन्ने कुरा अब क्वेसनले नि भनिदिएको हुन्छ द एलोटमेन्ट वेयर मेडेज फलो भनेर भन्दैछ है त त्यही भएर अब कसरी बाँडफाँड गर त जम्मा एप्लिकेसन त आ, दस हजारवटा सेयरको रिसिभ भयो दस हजारवटा सेयर किन्ने भनेर ब्याङ्क खातामा पैसा हालिदिए तर कम्पनीले दसैँ हजारवटा सेयर दिन सक्दैन उसले सेयर दिन सक्ने भनेको पाँच हजारवटा सेयर मात्रै हो है त भने यसलाई कसरी मिलायो त भने एप्लिकेसन यो दस मध्ये दस हजारवटा एप्लिकेसन आएको दस मध्येको दुई हजार एप्लिकेसनलाई हेर्नु त यो एप्लिकेसन एप्लिकेसन यो टु थाउजन्ड सेयरलाई दुई हजारवटा एप्लिकेसनको सेयरलाई के दिएछ दुई नै हजार दिएछ टु थाउजन्ड सेयरै दिएछ यो फुल भयो है त यो के भयो फुल भयो अनि त्यसै गरी छ हजारवटा एप्लिकेसन हाल्नेलाई तिन हजारवटा सेयर दिएछ है एप्लिकेसन एपिपिएलआइसिएटिआइन एप्लिकेसन छ हजारवटा सेयरी जम्मा यो दस हजारमध्येको छ हजारवटा एप्लिकेसनलाई कति दिएछ तिन हजारवटा सेयर दिएछ है थ्री थाउजन्ड सेयर दिएछ अब दिन चिदियो दिन चिद् दियो यहाँ फुल दियो यहाँ दिन चिदियो तर हाफ दियो यानि कि कम्ती दियो भनेको भन्दा कम्ती दियो भने यसलाई प्रोराटा बेसिस आंशिक बाँडफाँड भनेर भनिन्छ है त प्रो राटा बेसिस भनेर रा भनिन्छ बाँडफाँड गरिदियो यसरी आंशिक रूपमा दियो भन्न खोजेको है त अनि दुई हजारवटा एप्लिकेसन हाल्नेलाई एप्लिकेसन दुई हजार हाल्नेलाई हेर्ने त एपिपिएलआइसिएटिआइएन एप्लिकेसन टु थाउजन्ड सेयरलाई के गरिदिएछ यो सेयरै दिएनछ निल भनेर क्वेसनले हामीहरूलाई भन्दैछ है त भनेपछि अब यति गरिरहँदाखेरि जति एप्लिकेसन रिसिभ भएको हो यो यतापट्टि हुनुपर्छ एप्लिकेसन दस हजार रिसिभ भएको हो पुगो कि पुगेन छ दुईले आठ दुईले दस हजार यो जहिल्यै पुग्छ पुग्छ एप्लिकेसन जति रिसिभ भएको हो त्यो देब्रे हाततिर लेफ्ट लेफ्ट ह्यान्ड साइडतिर राइट ह्यान्ड साइडतिर चाहिँ कम्पनीले इस्यु गरेको सेयर कति हो त कम्पनीले इस्यु गरेको सेयर पाँच हो यहाँनिर फाइभ थाउजन्ड सेयर भनेर यसरी पुग्नुपर्ने हुन्छ है त अब यहाँभन्दा पछाडि यो त जस्ट क्वेसनमा दिएको कुरालाई हाम्रो सजिलोको लागि हामीले सार्यौँ र योभन्दा पछाडि हेर्नु त सेयर दिन दियो तर आंशिक रूपमा दियो भनेको भन्दा कम्ती दियो भने त्यसलाई प्रोराटा बेसिस भनिन्छ यो दुइटाको डिफ्रेन्ट नै के हुन्छ एक्सेस सेयर भन्ने हुन्छ है त त्यही भएर हेर्ने त यहाँ भयो हामीहरूको यो एक्सेस सेयर भयो एक्सेस सेयर कति रहेछ छ र तिनको डिफ्रेन्ट भनेको तिन हजार सेयर चाहिँ हामीहरूको एक्सेस सेयर रहेछ अब एक्सेस सेयरदेखि पछाडि के हुन्छ यो एक्सेस मनी भन्ने हुन्छ है अब यो उब्रिएको सेयर हो उब्रिएको यो त एप्लिकेसनमा उब्रिएको सेयर हो एप्लिकेसनमा उब्रिएको सेयर हो भने अब उब्रिएको पैसा निकाल्छौँ त्यही भएर एप्लिकेसनको रेटसित गुना गरेर है त ल तिन हजार इन्टु के गर्छौँ तिस तिस त्यहाँ कति हुन्छ नब्बे हजार भनेर आउने रहेछ यो एप्लिकेसनमा उभिएको पैसा अब एप्लिकेसनमा उभिएको पैसा त एलोटमेन्टमा जान्छ तर एलोटमेन्टमा आँट्छ आँट्दैन चेक गर्नु पऱ्यो चेक गर्नको लागि प्रोराताको बेसिस कति छ तिन हजार छ तिन हजार छ इन्टु सेयर दिन दियो तर कम्ती दियो भने त्यसलाई प्रोराटाको बेसिस भनिन्छ त्यही भएर प्रोराटाको बेसिस तिन हजार छ इन्टु अब एलोटमेन्टमा आँट्छ आड़ आँट्दैन भनेर चेक गर्दैछौँ एलोटमेन्टमा कति छ रेट पचासका दरले छ पाँच त्यहाँ पन्ध्र एक लाख पचास हजार भनेर आउँछ यो चाहिँ हो म्याक्सिमम लिमिटेड म्याक्सिमम लिमिट लिमिट अन के हो एलोटमेन्ट हो है त यो एलोटमेन्टमा म्याक्सिमम एक लाख पचास हजार रुपियाँ पैसा आँट्छ एलोटमेन्टमा एक लाख पचास हजारसम्म पैसा आँट्छ भने उब्रिएको त नब्बे हजार हो पुरै नब्बे हजार एलोटमेन्टमै जाने रहेछ है त भने अब हेर्ने यो दुई हजारलाई त सेयरै परेन सेयर किन्ने भनेर एप्लिकेसन हालेका थिए दुई हजारवटा सेयरले तर तिनीहरूलाई सेयरै परेन भने पहिले नै बुझाएका हुन्छन् पैसा तिनीहरूको फेरि ब्याङ्कबाट फिर्ता गरिदिनु पर्ने हुन्छ है त त्यही भएर यो दुई हजारवटा सेयरलाई सेयरै परेन तिनीहरूको पैसा ब्याङ्कबाट फिर्ता गरिदिनुपर्छ उनीहरूले एप्लिकेसनको रेटबाट पहिले नि पैसा बुझाएका हुन्छन् त्यो पैसा फेरि के गर्नुपर्छ फिर्ता गरिदिनुपर्छ सा। यो साठी हजार रुपियाँ पैसा चाहिँ कहाँबाट फिर्ता गर्नु पऱ्यो फेरि ब्याङ्कबाट फिर्ता गरिदिनु पर्ने हुन्छ भनेर हामीहरूले यसरी बुझ्नु पऱ्यो यो चाहिँ भयो हामीहरूको मोटामोटी वर्किङ नोट यहाँदेखि माथि त हामीहरूले क्वेसनै सारेको हो यति चाहिँ हामीहरूले यो गर्नुपर्दो रहेछ है त ल अब यहाँभन्दा पछाडि एप्लिकेसनको एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको हामीले जर्नल इन्ट्री बनाउनुपर्छ हरेक स्टेपको हरेक किस्ताको दुई दुईवटा स्टेप हुन्छ अब सबैभन्दा सुरुमा त कम्पनीले सेयर इस्यु गर्छ र कम्पनीले नोटिस जारी गर्छ क्या लु मैले सेयर इस्यु गरेको छ ज जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ त्यो एप्लिकेसनको तिस रुपियाँ गोटाका दरले एप्लिकेसन फर्म भर्नु अथवा ब्याङ्कमा पैसा हालिदिनु भन्छ अब सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने जतिले यो एप्लिकेसनको दरले ब्याङ्कमा पैसा हालिदिन्छन् कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ त्यही भएर के हुन्छ त ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ कम्पनीको ब्याङ्क खातामा पैसा आउँछ त्यही भएर लेख्छौँ एक ब्याङ्क एकाउन्ट डेबिट यो पैसा ब्याङ्कमा कहाँबाट आएको हो त एप्लिकेसन हालेका थिए इन्भेस्टरहरूले त्यही सेयर एप्लिकेसनको पैसा आएको हो त्यही भएर सेयर एप्लिकेसन एकाउन्ट भनेर लेखिदिन्छौँ अब जति एप्लिकेसन हालेका हुन् नि जतिवटा सेयर किन्ने भनेर एप्लिकेसन हालेका हुन् नि सुरुमा त्यति पैसा त ब्याङ्कमा आएको हुन्छ त्यही भएर एप्लिकेसन कति दस हजारवटा सेयर किन्ने भनेर एप्लिकेसनको पैसा हालेका थिए तिस रुपियाँको गोटाका दरले दस हजारवटा सेयर किन्ने भनेर पैसा हालेका थिए एप्लिकेसनमा तिस रुपियाँ गोटाका दरले यही पैसा ब्याङ्कमा आउँछ जतिवटा सेयरको एप्लिकेसन हाल्छन् त्यति नै पैसा ब्याङ्कमा आउँछ त्यो मासतिर हामीहरूको यो तिन लाख हुने रहेछ र यहाँनिर पनि हामीहरूको कति हुने रहेछ तिन लाख हुने रहेछ है त ल यो चाहिँ के भयो त हामीहरूको बिङ बिङ सेयर सेयर, सेयर एप्लिकेसन मनी एप्लिकेसन एप्लिकेसन मनी के भयो यो रिसिभ भयो सेयर किन्ने भन्दै एप्लिकेसन फर्म भरे कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिएँ त्यो पैसा कम्पनीले पायो भनेर यसरी रेकर्ड राख्छन् अब एप्लिकेसनको पैसालाई त क्यापिटलमा लानु पऱ्यो त्यही भएर अब अघि एप्लिकेसन क्रेडिट छ अब एप्लिकेसन के हुन्छ डेबिट सेयर एप्लिकेसन सेयर एप्लिकेसन एकाउन्ट के हुन्छ डेबिट हुन्छ ल अब अघि जतिले एप्लिकेसन छ क्रेडिट एप्लिकेसनको पैसालाई क्यापिटलमा लानु पऱ्यो अघि एप्लिकेसन क्रेडिट थियो भने त्यति नै बराबरले अब डेबिट हुन्छ है दस हजार इन्टु कति भयो तिस यो तिन लाख भनेर आउने रहेछ यी र एप्लिकेसनको पैसालाई कहाँ लाने अब क्यापिटल लानुपर्ने हुन्छ है त त्यही भएर टु सेयर क्यापिटल सेयर क्यापिटल अब क्यापिटल भनेको चाहिँ के हुन्छ भने कम्पनीले जति सेयर इस्यु गरेको हो त्यो इस्यु गरेको सेयरकै आधारमा क्यापिटल जेनेरेट हुन्छ त्यति बराबरकै मात्रै पुँजी अथवा पैसा कम्पनीलाई चाहिने हुन्छ त्यही भएर इस्यु गरेको सेयर कति हो पाँच हजार एप्लिकेसनको तिस रुपियाँको टाका दरले इस्यु गरेको सेयर कति हो पाँच हजार हो इन्टु पतिका दरले तिस रुपियाँको टाका दरले पाँच त्यहाँ पन्ध्र यो एक लाख पचास हजार भन्ने यहाँनिर आउने रहेछ ल एप्लिकेसनको पैसा क्यापिटलमा गयो र एप्लिकेसनमा धेर भएको पैसा कहाँ जान्छ सेयर एलोटमेन्टमा जान्छ है एलोटमेन्ट एकाउन्टमा जान्छ एलोटमेन्ट एकाउन्ट भनेर गयो अब एप्लिकेसनमा कति पैसा धेर भएको छ त एप्लिकेसनमा धेर भएको पैसा नब्बे हजार छ हामीहरूले चेक गर्दा एलोटमेन्टमा एक लाख पचास हजारसम्म पैसा आँट्ने रहेछ भने एक लाख पचास हजारसम्म पैसा आँट्ने देखियो भने उब्रिएको नब्बे हजार सबै एलोटमेन्टमा अटाउँछ है त गऱ्यौँ हामीले तिन हजार इन्टु तिस गरेर नब्बे हजार रुपियाँ एलोटमेन्टमा लग्यौँ त्यही भएर लेखिदिन्छौँ तिन हजार इन्टु तिस तिस त्यहाँ यो नब्बे हजार भनेर यहाँनिर आउने रहेछ अनि ज जसलाई सेयर पर्दैन उनीहरूको पैसा फेरि कहाँबाट फिर्ता गरिदिन्छौँ ब्याङ्कबाट उनीहरूले सेयर किन्ने भन्दै एप्लिकेसनको पैसा हालिदिएका त हुन्छन् तर सेयर परेन भने पैसा कहाँबाट फिर्ता गरिदिन्छौँ ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ कति दुई हजार इन्टु तिस इ सेयर परेन नि त दुई हजारवटा एप्लिकेसन हाल्नेलाई दुई हजारवटा सेयर किन्छु भन्दै ब्याङ्कमा पैसा बुझाउनेलाई सेयरै परेन भने फेरि ब्याङ्कबाट पैसा फिर्ता गरिदिने यो एप्लिकेसनको रेटबाट पहिले नै बुझाएका हुन्छन् त्यही फिर्ता गरिदिने दुई हजार इन्टु तिस साठी हजार है त ल दुई हजार इन्टु दुई हजार इन्टु तिस कति आउँछ जम्मा यो साठी हजार भनेर आउने रहेछ गर्दा सबै गर्दाखेरि यो तिन लाख हुन्छ अब न्यारेसन के हुन्छ एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल र एक्सेस मनी ट्रान्सफर टु शेयर एलोटमेन्ट र 2000 शेयर आर रिजेक्टेड दुई हजारवटा सेयरलाई सेयरै परेन त्यही भएर लेखिदिन्छौँ यो बिङ शेयर शेयर एप्लिकेशन मनी एप्लिकेशन शेयर एप्लिकेशन मनी शेयर एप्लिकेशन मनी ट्रान्सफर टु ट्रान्सफर टु एप्लिकेशन मनी ट्रान्सफर टु शेयर क्यापिटल शेयर क्यापिटल एप्लिकेशन मनी ट्रान्सफर टु शेयर क्यापिटल अनि एक्सेस मनी एक्सेस मनी ट्रान्सफर टो ट्रान्सफर टो कहाँ एप्लिकेसनमा उभिएको पैसा सेयर एलोटमेन्टमा share सेयर एलोटमेन्टमा लग्यौँ सेयर एलोटमेन्टमा लग्यौँ एन्ड टु थाउजन्ड सेयर आर रिजेक्टेड टु थाउजन्ड सेयर आर रिजेक्टेड है त रिजेक्टेड मतलब यिनीहरूलाई सेयर परेन सेयर परेन भने पैसा कहाँबाट फिर्ता गरिदिने ब्याङ्कबाट फिर्ता गरिदिउँ भनेर को जर्नल यो एप्लिकेसन भयो अब देखि पछाडि दोस्रो नम्बरमा हामीहरुको के हुन्छ शेयर एलोटमेन्ट भन्ने इन्स्टलमेन्ट हुन्छ शेयर एलोटमेन्ट भन्ने इन्स्टलमेन्ट हुन्छ लु हेर्नु अब एलोटमेन्ट ए अब को पैसा के गर्छ अब को पैसा त डाइरेक्ट बैंक मा आउने भयो कम्पनी ले सूचना जारी गर्ने बित्तिकै सेयर इस्यु गरेको छ भन्ने सूचना जारी गर्ने बित्तिकै जसलाई मा इन्भेस्ट गर्न मन छ उहाँहरुले उहाँहरूले को दरले बैंक मा पैसा हाल दिन्छन् एप्लिकेसन फर्म भर्छन् तर अब देखि चाहिँ के हुन्छ पैसा माग्न थाल्छ कम्पनीले त्यही भएर एलोटमेन्टको पैसा माग्दा के हुन्छ सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है सेयर एलोटमेन्ट एकाउन्ट के भयो डेबिट भन्ने भयो है त अब एलोटमेन्टको कति पैसा माग्छ एलोटमेन्टको माग्दा फर्स्ट कलको फाइनल कलको माग्दा जति सेयर इस्यु गरेको छ इस्यु गरेको सेयरको आधारमा पाँच हजारवटा सेयर इस्यु गरेको छ एलोटमेन्टको पचास रुपियाँ गोटाका दरले डिस्काउन्ट प्रिमियम केही छैन पाँच हजार इन्टु कति रहेछ पचास पाँ पाँचै पच्चिस पाँ पाँचे पच्चिस दुई लाख पचास हजार भनेर आउँछ होला है त यो अब यो एलोटमेन्टको पैसा मागिसके पछाडि के हुन्छ अब त्यो मागिसकेपछि त्यति पैसा आउँछ र मेरो क्यापिटल बढ्छ भनेर कम्पनीले रेकर्ड राख्छ र रा क्यापिटल इन्क्रिज हुनु भनेको क्रेडिट त्यही भएर एलोटमेन्टको पैसा माग्दा त्यो पैसा पाउनुपर्ने हुन्छ मागिसकेपछि पाउनुपर्ने सम्पत्ति हुन्छ एलोटमेन्ट एकाउन्ट डेबिट अब जति मागेको हो त्यति बराबरले क्यापिटल पनि बढ्छ भन्ने रेकर्ड राख्छ क्यापिटल बढो भने क्रेडिट हुन्छ है त त्यही भएर एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ है सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ कति रहेछ त यो पाँच हजार इन्टु यो पनि पचास पैसा मागेको डिस्काउन्ट थियो भने डेबिट प्रिमियम थियो भने क्रेडिट पैसा माग्दाखेरि कहिले काहीँ डिस्काउन्ट हुन्छ डिस्काउन्ट थियो भने डेबिट प्रिमियम थियो भने क्रेडिट हुन्छ है त यो पनि दुई लाख पचास हजार भनेर आउने रहेछ यहाँ न्यारेसन लेखिदिन्छौँ हामीहरू यो के गरेको त ब्याङ्क सेयर एलोटमेन्ट मनी सेयर एलोटमेन्ट मनी के भएको हो त यो ड्यु भएको है त यो भर्खर के गरेको छ यो मागेको छ यो भर्खर के गरेको हो यो मागेको हो ल अब मागिसकेपछि पैसा के हुन्छ पाइन्छ त्यही भएर पैसा कहाँ आउँछ ब्याङ्कमा आउँछ बैंक एकाउन्ट के भयो डेबिट भयो है त ल पैसा मागेको छ कति पैसा मागेको छ एलोटमेन्टको दुई लाख पचास हजार मागेको छ अब मागिसके पछाडि नि हामीले पाँच हजारवटा सेयरमा पचास रुपियाँको टाका दरले दुई लाख पचास हजार पैसा मागेको माग्दाखेरि कहिलेकाहीँ नपाउने पनि हुन्छ नतिर्ने पनि हुनसक्छन् फेल टु पे एलोटमेन्ट एन्ड फर्स्ट एन्ड फाइनल कल भनेको पनि हुनसक्छ हेर्नु यदि मागिसकेपछि पैसा पाइँदैन भने त्यसलाई कल्सिन एरियर भनिन्छ त्यो एरियर छैन अहिले एलोटमेन्टमा नतिर्ने भन्ने छैन फर्स्ट एन्ड फाइनल कलमा पनि नतिरेको भन्ने छैन है त सबै पैसा पाइयो भनेको चाहिँ के भन्दैछ अल द कल्ड मनी वेयर ड्युली रिसिभ त्यो पाउनुपर्ने जुन पैसा हो त्यो पाउँदै गइयो भनेर भनेको छ त्यही भएर एलोटमेन्टको पैसा मागिसकेपछि ब्याङ्कमा चाहिँ आउँछ तर अब अहिले चाहिँ के भयो त भने एप्लिकेसनमा उब्रिएको पैसा अघि नै एलोटमेन्टका लागि पठाएको छ नि त यानि कि एलोटमेन्टका लागि भनेर एप्लिकेसनबाटै पैसा आइसकेको छ कति आएको छ त एलोटमेन्टका लागि भनेर नब्बे हजार पैसा आइसकेको छ त्यही भएर अघि आएको पैसा फेरि आउँदैन एलोटमेन्टका लागि भनेर पैसा आइसकेको थियो नब्बे हजारे नब्बे हजार यो पैसा फेरि आउँछ त फेरि आउँदैन अघि नै आइसकेको पैसा फेरि आउँदैन भनेदेखि यो दुई लाख पचास हजारमा नब्बे हजार घटाउँदाखेरि टु फिफ्टी माइनस नाइन्टी गर्दाखेरि वान लाख सिक्सटी थाउजन्ड भनेर आउने रहेछ यो ब्याङ्कमा पैसा आउने भयो अब यो ब्याङ्कमा पैसा कहाँको आएको हो त टु सेयर एलोटमेन्टको आएको हो त्यही भएर लेखिदिन्छौँ सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट एकाउन्ट भनेर लेखिदिन्छौँ है त यो वान लाख सिक्सटी थाउजन्ड भनेर लेखिदिन्छौँ यो चाहिँ के भएको हो त ब्याङ्क सेयर एलोटमेन्ट मनी रिसिभ सेयर एलोटमेन्ट सेयर एलोटमेन्ट मनी के रहेछ मनी रिसिभ भएको है त यो एलोटमेन्टको पैसा के भएको हो प्राप्त गरेको हो यो एलोटमेन्टको पैसा पाइयो है अब हेर्नु तिन नम्बरमा गएर अब देखि पछाडि के हुन्छ फर्स्ट एन्ड फाइनल कल भन्ने हुन्छ है फर्स्ट एन्ड फाइनल कल भन्ने हुन्छ अब को पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल थियो फर्स्ट एन्ड फाइनल को पैसा माग्दा के हुन्छ सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट फाइनल कल एकाउन्ट के हुन्छ डेबिट भन्ने हुन्छ टु सेयर क्यापिटल एकाउन्ट भन्ने भयो है त ए सेयर क्यापिटल एकाउन्ट भन्ने भयो एलोटमेन्टको माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल फर्स्ट एन्ड फाइनल कलको माग्दा फर्स्ट एन्ड फाइनल कल डेबिट टु क्यापिटल अहिले फर्स्ट कल सेकेन्ड कल फाइनल कल भनेको छ होइन एकैचोटि फर्स्ट एन्ड फाइनल कल मात्रै भनेको छ है त यहाँ के भनेको छ एकैचोटि हामीहरूलाई फर्स्ट एन्ड फाइनल कल भनेर दिएको छ है त यसरी पैसा कति कति मागो भनेर अब फर्स्ट एन्ड फाइनल कलको पैसा कति छ बिस रुपियाँ माग्छ जति सेयर इस्यु गरेको छ त्यहीसित पाँच हजारवटा सेयर इस्यु गरेको छ बिस रुपियाँ गोटाका दरले पाँच हजारवटा सेयर इस्यु गरेको छ यो बिस रुपियाँ गोटाका दरले यहाँ पनि पाँच हजारवटा सेयर इस्यु गरेको छ यो बिस रुपियाँ गोटाका दरले यही हुन्छ गर्दाखेरि यो एक लाख भनेर आउने रहेछ यहाँनिर यहाँनिर पनि एक लाख भनेर आयो यो पैसा माग्यो त्यही भएर लेखिदिन्छौँ यहाँ रहेछन् हामीहरू बिन सेयर सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी मनी के भएको हो यो ड्यु भएको यो, यो के गरेको हो त यो पैसा मागेको अब मागिसकेपछि पैसा कहाँ आउँछ पैसा त ब्याङ्कमा आउँछ त्यही भएर ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट भन्ने हुन्छ ल कति पैसा मागो त पैसा जति मागो त्यति आयो अब तिर्न सक्दैनन् भनेको छैन अल द कल मनी वेयर ड्युली रिसिभ सबै पैसाहरू पाइयो अनि पचासवटा सेयर फेल टु पे सयवटा सेयर फेल टु पे भनेको भए त्यो तिर्ले तिर्न सकेनन् त्यो एरियर हुन्थ्यो तर अहिलेको क्वेसनमा त्यो कन्डिसन छैन क्या तिर्न नसक्ने भन्ने कुरा छैन त्यही भएर पैसा मागो मागेपछि ब्याङ्कमा आयो कति पैसा मागेको छ जति पैसा मागो त्यो सबै ब्याङ्कमा आयो भन्ने हुन्छ है त अब फर्स्ट एन्ड फाइनल कलको लागि त अघि पैसा आएको छैन नि त एप्लिकेसनबाट पनि त पैसा धकेल लिएर आएको छैन त्यही भएर अब यहाँ चाहिँ के भयो जति पैसा मागेको त्यति आयो तिर्न सक्दैनन् पनि भनेको छैन अघि नै पनि पैसा आएको छैन भने जति मागो त्यति आयो ब्याङ्कमा आएको पैसा कहाँको हो त सेयर फर्स्ट एन्ड फाइनल कलको हो फाइनल कल एकाउन्ट भनेर लेखिदिन्छौँ यो पनि कति भयो हामीहरूको यो पनि एक लाख भयो है त ल र न्यारेसन लेखिदिन्छौँ हामीहरू बिङ सेयर सेयर फर्स्ट एन्ड फाइनल कल मनी फाइनल कल मनी मनी के भएको हो रिसिभ भएको है त रिसिभ भएको यो हामीहरूले के गरेको हो पायौँ भनेर हामीहरू यसरी न्यारेसन लेखिदिन्छौँ भन्दै आजको क्लासमा पनि हामीहरूले इन्स्टलमेन्ट बेसिससँग जोडिएको अर्को न्युमेरिकल प्रोब्लमहरूलाई न्युमेरिकल प्रोब्लमलाई सल्भ गर्न सिक्यौँ र आगामी आउने क्लासमा पनि हामीहरू इन्स्टलमेन्ट बेसिससँगै जोडिएको यहाँदेखि तल दिएका अरू न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्नेछ